nepalnews.com. News from Nepal, as it happens. अशोक राईले नेतृत्व गरेको संघीय समाजवादी पार्टीले वर्तमान राजनैतिक समाधानको विषयमा नागरिक सभाको आयोजना गरेको थियो। आइतबार राजधानीमा गरिएको नागरिक सभालाई विभिन्न नागरिक समाजका प्रतिनिधि र विभिन्न दलका समर्थित नेताहरूले सम्बोधन गरेका थिए। सभालाई सम्बोधन गर्ने नागरिक अगुवाहरूले सहमतीय राजनीतिको विकल्प नभएको भन्दै कसैलाई बाहिर राखेर चुनावमा जाँदा समाधान नदिने भन्दै दलहरूलाई सहमति अनुसार नै अगाडि बढ्न सुझाव दिएका थिए। अधिकार कर्मीहरूले राजनीतिक समितिमा सबै दलको उपस्थिति, प्रधान न्यायाधीशबाट मन्त्री परिषदका अध्यक्षको राजीनामा लगायतका कुराले चुनावी वातावरण बन्न सहयोग पुग्ने भन्दै सहमति निर्माण गर्न ढिला गर्न नहुने कुरामा जोड दिए। उनीहरूले प्रजातन्त्रमा निर्वाचनले राजनीतिक समाधान दिने भए पनि सबैको सहभागिता र प्रतिनिधित्व सुनिश्चित गरेर मात्र निर्वाचनमा जान सुझाव दिए। संघीय समाजवादी पार्टी अशोक राईजी बाहिर बसेको कस्तो निर्वाचन होला? त्यस्तै मधेस आन्दोलनको असली नेता उपेन्द्र यादव थियो। मधेसी अधिकार फोरम बाहिर बसेको निर्वाचन कस्तो होला? मलाई चिन्ता लागिरहेछ। तर तैपनि सार्वजनिक संविधान जारी गर्ने समय छ, त्यहाँ पनि शुभकामना। उहाँ तिनटै पार्टीले समावेश हुने वातावरण बनोस्, सरकारमा उहाँहरूको वार्ता सफल होस्। अब दुईवटा पार्टी दलले भाग लिन्छ कि जस्तो समावेशी जस्तो खुल्यो भने, तर वैद्यजी भनेको के छ भने माओवादी आन्दोलनको नेता हो। माओवादी आन्दोलन एउटा चार दलमा पनि बस्ने, संविधान सभा बनाउनु पनि लाग्ने, चुनावमा जाने। माओवादी आन्दोलनको एउटा ठुलो हिस्सा चुनाव चाहिँ डिस्टर्ब गर्न लाग्ने हो भने द्वन्द्व जहाँको त्यही हुन्छ। त्यस कारण वैद्यजीको सहभागिता पनि उत्तिकै आवश्यक छ। म पहिले वैद्यजीलाई चुनावमा सहभागी भइदिएपछि त्यही मात्र निकास भनेर हार्दिक आमन्त्रण गर्छु, आह्वान गर्छु। र अर्को योभन्दा ठुलो आह्वान के गर्छु भने चुनावमा भाग नलिए पनि चुपचाप राखिदिनुहोस्, निष्क्रिय भएर डिस्टर्ब नगर्नु। कार्यक्रममा माओवादीका अध्यक्ष मोहन वैद्यले चार दलले एकाधिकार लादेर चुनाव गराउन खोजे मुलुकमा दुर्घटना निम्तने चेतावनी दिए। उनले मुलुकमा जारी समस्याको समाधान नगरी चुनाव सम्भव नभएको भन्दै चार दल सहमति भन्दा पनि विरोधी दलहरूलाई पेलेर जाने मनस्थितिमा रहेको आरोप लगाए। जति मागिरहेको थियो त्यही सुन्दै सुन्दैन र उन्नु हो सत्ताको काम सुन्ने गर्नुको निम्ति बमको धमाका हाल्न पर्छ। हामीले हेर्नु है, यो 40 सालको बेलामा पनि, यो संविधान हुने बेलामा पनि यो भयो है भयो। हामी सानसानो पार्टीले हेर्नु कुरा गऱ्यो गरेर जस सुन्ने भनेपछि के भने बन्दुकको भाका बुझ्ने सत्ता भएपछि के हुन्छ भनेर भन्नुहोस् त। र कुरा के हो भनेदेखि हाम्रा बुद्धिजीवी साथीहरू हमेसा हुन त गाम्सीले बुद्धिजीवीको व्याख्या गरेका छन्। यहाँ अब यहाँ म गाम्सीको व्याख्या गर्न नानी गरेर भएन भन्नुहोस्। एउटा बुद्धिजीवी दुई किसिमका हुन्छन्, एउटा सत्ताका धारेदार बुद्धिजीवीहरू हुन्छन्, एउटा जनताका पक्षपाती बुद्धिजीवीहरू हुन्छन्। र हामीले के भनेदेखि जनताको पक्षपाती भएर बोल्न सक्नुपर्ने भन्ने कुराहरू हुन्छ। र यहाँले जुन बोल्नुभएको छ यो जनताको आवाज हो भन्ने मलाई लागेको छ। यो कुराहरू यो यहाँ त के भनेदेखि चार राज्य दलका नेताहरूले ल्याएको भए हुन्थ्यो जस्तो लाग्नु भयो। यहाँ कुराहरू शिक्षाका कुराहरू यो सब पुर्याउनको निम्ति चार राजनीतिक दलका नेताहरूले ल्याएको भए साँच्चै भनेदेखि वृहत भन्नु भन्नुहोस् र वृहत नागरिक सभा यहाँ अझै एउटा राम्रो हुन्थ्यो भन्ने लाग्छ। उच्च स्तरीय समिति र सरकार जसरी पनि मङ्सिरमा चुनाव सम्पन्न गर्ने दिशामा अगाडि बढेपछि संघीय समाजवादीले आफ्ना माग एवं धारणाहरू सार्वजनिक गर्न नागरिक सभाको आयोजना गरेको हो। समाजवादी पार्टीले 11 बुँदे सहमति र 25 बुँदे बाधा अड्काउ फुकाउ आदेश खारेज गर्नुपर्ने, समानुपातिक सिट संख्या अनुपात 40-60% नै कायम हुनुपर्ने, चार दलीय सिन्डिकेट अन्त्य हुनुपर्ने, सर्वपक्षीय राजनीतिक सम्मेलन आयोजना गरिनुपर्ने र विदेशमा बस्ने नागरिकलाई समेत मतदानको व्यवस्था गर्नुपर्ने लगायतका माग समेत राखेको छ।
संघीय समाजवादी पार्टीले आयोजना गरेको नागरिक सभामा विभिन्न व्यक्तित्वहरूको भनाई सम्बन्धी समाचार यति नै। nepalnews.com News from Nepal as it happens.